आठ र सात सतासी दुई पन्ध्र तिन गतेबाट सुरु गरेको यो तपाईँको जम्मा आठ पुस्ता धान गइसक्यो के छ धानको बारी अहिले हामीले यो खोटाङ डिक्टी रूपकोट मजुवागढीको नेर्पाको यो साकेला पहाड यो चाहिँ नेपालकै सबैभन्दा पुरानो र ठुलो साकेला पार्क यहाँ चाहिँ ठुलो धुमधामको साथ साकेला पार्क मनाइन्छ र साकेला पनि झिकिन्छ यो पुरै यो एरियालाई चाहिँ अब नेर्पाको एउटा सुन्दर पार्क रूपमा विकास गर्ने योजनाले चाहिँ हामी डिपिआर गर्न आइरहेको छौँ झन्डै 25 वर्ष छ नि यहाँ बनाएकै छ नि हेरौँ नि एकाउन्न सालमा बनाएको एकाउन्न सालमा बनेको सर बोर्डहरू सबै खिचिराख्नु न हुन्छ हाम्रो यतापट्टि सिमाना यही ढिलो होला होइन हजुर तर जान सकिन्छ हामी परेसम्म सर तपाईँहरूले चाहिँ साकेला यहीँ भित्रबाट उत्खनन गरिन्छ हरेक साल धामीहरू प्रवेश गर्ने यहाँहरू सबैजनाको साथ सहयोग र सुझावको अपेक्षा गर्दछौँ हामी यसलाई चाहिँ नेर्पाकै सुन्दर साकेला पार्क बनाउने योजना गाविसको योजना छ अध्यक्ष माधव कुमार राईज्यूको ठुलो ड्रिम प्लान साथै चित्र कुमार राईज्यू सदस्य अनि नेपालीहरूको साथ उता ऊ गरिदिएको मेरोपा बुढोको नामबाट मेरोपा भन्ने बुढो चाहिँ हाम्रो पुर्खा आएर बस्नुभएको पहिला सुरुमा र उहाँकै नामबाट नामकरण मेरोपा गाउँ हो तर पछि गएर चाहिँ तपाईँकै नेर्पा बनाएको चाहिँ त्यसरी हो कि महेन्द्रले कति 13 सालमै कति सालमा चाहिँ दिक्तलमा पैदल सवारी हुँदाखेरि मेरोपा होइन नेर्पा है भनेर चाहिँ भन्दै आएको थियो अरे कि त्यहाँदेखि नेर्पा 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 सबै कार्य नेर्पा हाम्रो एरिया यो यो देखिएको छ नि बाँध हो यो पर खोल्छ हो होइन यो माथि यो बारेको देखिएको हो यो पर खोल्छ अनि यता यो यही यही गइरहेको तर हामी यो गर्छौँ त्यो सबैलाई प्रश्न भन्नु पऱ्यो यो माथिलाई डिल छ नि अग्लो डिल त्यो डिलदेखि उठेको जग्गा सबै लिँदैछौँ अनि यो यो डिलदेखि यता यो ठाडो जङ्गलदेखि यता यो जग्गा पनि सबै लिँदैछौँ हामी भन्नाले यो तलको हजुर कहाँसम्म यो तल यो चुच्चो सकिएको छ नि जहाँ सकिए जस्तो देखिन्छ नि जग्गा हो त्यहाँ त्यहाँसम्म पहिले त्यहाँ पनि पुग्नुलाई नि चोल्टी हजुर आङ्गो तेह्र साम्बाराको प्रति ए ऊ यही हो समाजस्थल ए यो तल यो दुइटा ए भने यो खेत ए खेत पनि यतै आउने हो ल तल थाहा छैन म त चौतारा आङ्गो तेह्रको मन्दिर साम्बाराको साम्बारा भन्ने त्यो मूल धामी बस्ने ढुङ्गाले बोक्ने मान्छे सबभन्दा दोहोरो 5 फुट जति समथिङ त्यो 6 फुट जति छ त्यो ढुङ्गा हजुर हजुर म चाहिँ चौतारा भनेको त त्यो पो त्यो त चौतारा त तल हो त धामी बिसाउने यो चाहिँ आङ्गो तेह्र साम्बाराको ऊ हो क्या भनेपछि हामीले 300-400 वर्ष